जीवन संघर्ष हो, संघर्ष हो जीवन, त्यही संघर्ष को नाम हो अनेरा सोबियो। अनेरा सोबियो अविचलित आंदोलन को यात्रा हो भने नवीना लामा एउटा कुशल, साहसी र जुजारू यात्री हुन्। जो डराउँदैन त्यो बलवान हैन, बलवान त्यो हो जसले डरलाई जित्न सक्छ। नेल्सन मण्डेलाको भनाई साँच्चिकै नवीना लामाको जीवनमा पनि लागू हुन्छ। इतिहास भजाएर होइन, इतिहास बनाएर अघि बढ्नुपर्छ भन्ने कुरामा विश्वास गर्छिन् नवीना लामा। हरेक युवा विद्यार्थीले एक सारथी खोजेको छ, एक अभिभावक खोजेको छ। त्यो रिक्तता अनेरा सोबियोले पूरा गर्नेछ, जसको नेतृत्व नवीना लामाले गर्नेछ। म अनेरा सोबियोको कक्षा छदेखि म एउटा कोशिकारीको विकट ठाउँबाट संगठित भएर 12 वर्षको उमेरदेखि अनेरा सोबियोमा लगातार निरन्तर छु। यस कारण यो संगठनको अनुभव, यो संगठनमा भएको क्रियाशीलता, यसको निरन्तरता एउटा मेरो कारण हो। त्यस कारण यसमा मैले कहिले पनि विद्यार्थीलाई आफ्नो ठाउँबाट आफ्नो नेतृत्व दायित्व भूमिकामा मैले खेलेको भूमिका सायद मलाई लाग्छ संगठनको प्रतिष्ठा र पार्टी सिंह नेपाल र यस राष्ट्रको निम्ति खेलेको भूमिका आज एउटा चाहिँ के न के यसको एउटा ऊर्जा र यसको एउटा मिनिङफुल छ जस्तो मलाई लाग्छ। मैले स्कूलको कमिटीदेखि क्षेत्रीय कमिटी, जिल्ला कमिटी, त्यसपछि बागमती अञ्चल राष्ट्रिय परिषद स्वतन्त्र विद्यार्थी युनियनको सभापतिदेखि केन्द्रीय कमिटी तीन पटक, राष्ट्रिय के अरे चाहिँ सचिवालय दुई पटक। त्यस कारण पनि के हो भन्दाखेरि मेरो अध्यक्षताको विकल्पै छैन। हाम्रो गन्तव्य विकास, उन्नति र प्रगति हो, समग्र राष्ट्र निर्माण हो। यो महाअभियानमा सम्पूर्ण विद्यार्थीहरूको हातेमालोको जरुरी छ, जसको अगुवा हो नवीना लामा। असल शिक्षा नीतिले मात्र राष्ट्रको विकास सम्भव छ भन्ने विश्वासका साथ शिक्षा क्षेत्रको विकृति विसङ्गतिको अन्त्यका लागि आन्दोलनको ज्वाला हो नवीना लामा। राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण अभियानको पर्खाल हो नवीना लामा। समाजका अन्याय, अत्याचार र कुरीतिहरूको विरुद्धको भेल हो नवीना लामा। समग्रमा अविरल बगिरहने नदी हो, आफू जलेर समाजलाई प्रकाश दिने उज्यालो हो नवीना लामा। आन्दोलनमा लाग्ने दौरानमा नवीनाले आफ्नो जिम्मेवारी यसरी पूरा गरिन्। राष्ट्रिय सीमा सुरक्षा अभियान, कालापानी अभियान,
खुर्दलोटन बाँध, लक्ष्मणपुर बाँध, सुस्ता आदि देशभक्तिपूर्ण आन्दोलनमा सक्रिय सहभागी हुँदै इतिहासलाई प्रेरणाको स्रोत माने वर्तमानका चुनौतीहरूको सामना गर्ने अदम्य साहस बोकी 22 राष्ट्रिय महाधिवेशनमा अध्यक्षको सशक्त प्रत्याशीको रूपमा नवीना लामा रहेकी छिन्। नवीना लामालाई सफलताको शुभकामना। परिश्रमी र प्राज्ञिक जनशक्ति राष्ट्र निर्माणको आधार, सुदृढ र प्रभावकारी विद्यार्थी आन्दोलन अनेरा सोभियुको सरोकार भन्ने मूल नाराका साथ यही 2072 साल माघ 27 देखि 29 गतेसम्म काठमाडौँमा सुसम्पन्न हुन गइरहेको अनेरा सोभियुको 22 राष्ट्रिय महाधिवेशनमा नवीना लामाको प्यानललाई विजयी गराऊ।